너 아르바이트 살빨 갈자 너 아리라시 갈자 아니 예수님 아이 아프 기타 마크레 뛰는 거는 기타 너 무슨아 미래 너밀려라 무슨 아프르차 갈자기 아르바이트 살빨 अब यो गोलीले चाहिँ ढल्छ कि अरु सँगै अब यताबाट ताक्दा चाहिँ गोली लाग्छ कि भनेर यो फन्डा गरेको चाहिँ एउटा हो कि गोरु काण्डलाई बिउजाउने यहाँ घुस फाएर काम गर्ने भन्ने जुन एउटा चलन छ नि म त हिँड्छु मेरै बाटो दर्शकवृन्द यतिखेर तपाईँहरूले फिल्ममा देखिरहनु भएको छ उहाँ डाइरेक्टर हुनुहुन्छ गायक हुनुहुन्छ सङ्गीतकार समाजसेवी मिडियाकर्मी लगायत उहाँको धेरै छ उहाँका अब पदहरू हरि उदासी सर हुनुहुन्छ आज पनि हामी धरानका केही अहिलेका तत्कालीन केही लफडिया टाइपका विषयहरू छ र उहाँको एउटा मल्लिका फिल्म पनि आउँदैछ यही विषयमा कुराकानी गर्नेछौँ हरि सर नमस्कार स्वागत गरेँ हजुर थ्याङ्क यू सो मच नमस्कार के छ काठमाडौँ निकै झरी पानीले अस्तव्यस्त छ होइन के गर्दै हुनुहुन्छ अब यस्तो रहेछ कि अब हिजो पनि हामी सुटिङमा व्यस्त भयौँ टेली चलचित्र गृहमन्त्रीको हिजो चाहिँ चार एपिसोड को छायाङ्कनमा हामी व्यस्त रह्यौँ र लट्टे दाई पनि गरिरहेको थियौँ मैले लट्टे दाई म आफै लट्टे दाई भनेर खेलिरहेको थिएँ जो साईराम पिक्चर साईराम डिजिटलबाट दुईवटा टेली चलचित्र आइरहेका थियौँ नि अहिलेको व्यस्तताको कारणले गर्दाखेरि यो लट्टे दाईलाई चाहिँ केही समयको लागि चाहिँ स्थगित गरेको छु र अहिले यतिखेर तत्कालले भन्नुपर्दाखेरि चाहिँ हामी यो झरी बादल केही नभनिकन काम गर्नुपर्ने चाहिँ यो चलचित्रको छायाङ्कन गर्ने बेला आयो त्यसै पनि यो सिरियललाई चाहिँ बिस्तारै चाहिँ अब भन्नु सिरियल रोक्ने कुरो भएन त्यस कारणले जस्तो अवस्था पनि चाहिँ सुटिङ गर्ने भएको हिसाबले चाहिँ हिजो हामीले गृहमन्त्रीको सुटिङ गऱ्यौँ र अहिले चाहिँ यतिखेर म चाहिँ यो मल्लिका द लेडी किलर होइन ताज प्रोडक्सन प्रणालीको ब्यानरमा होइन सविता भट्टराई र तारादेव घिमिरेको निर्माणमा बन्न लागेको चाहिँ चलचित्र मल्लिका द लेडी किलरमा चाहिँ पटकथा संवाद सङ्गीत गायन चाहिँ लगायत शब्द होइन सम्पूर्ण चाहिँ म आफैले गर्ने भएको हिसाबले चाहिँ अलिकति व्यस्त तपाईँहरू सुत्नु पनि राति दुई तिन बजे चाहिँ सुत्नु पर्ने अवस्था छ यतिखेर कलाकारको छनौट भयो लोकेसन भयो होइन गानाको फाइनलतिर भयो स्किप भयो होइन यसको लेखन चाहिँ हाम्रो तारादेवी घिमिरे हुनुहुन्छ जो उहाँ चाहिँ मसँग धेरै पछाडि चाहिँ जोडिन आउनुभयो उहाँ चाहिँ भाइमारामा चाहिँ सुपरहिट मेरो लेखन निर्देशनमा बनेको चाहिँ सुपरहिट चलचित्र भाइमारामा चाहिँ भाउजूको भूमिका निर्वाह गर्नुभएको थियो धेरै पछाडि उहाँ जोडिनु भएको छ उहाँ चाहिँ काम गर्नुभयो जस्तो यो चलचित्र क्षेत्र यो फिल्मी होइन नेपाली फिल्मी सानो बजार छ पनि भन्छन् के छ तपाईँले यो कतिऔँ फिल्म बनाउँदै हुनुहुन्छ यो त भयो दसौँ होला मेरो दसौँ फिल्म के छ घाटा गइयो भने त घरबारी सबै बेच्नुपर्छ पनि भन्छन् त अब यो अब इतिहास र कथा भन्दै जाँदाखेरि धेरै कुराहरू आउँछन् होइन त्यतातिर नकोट्यौँ होइन यो चाहिँ के छ भनेदेखि तपाईँको पछिल्लो फिल्म चाहिँ अलिकति हामी घाटामा गयौँ हजुर पछिल्लो साथी तिमीले जो धरानमा सुटिङ गरेको थियौँ हामीले धरानमा केन्द्रबिन्दु बनाएर धरानको पानमारा जो पानमारामा सुटिङ गरेर हामी के अरे त्यसलाई केन्द्रबिन्दु बनाएर पूर्वका कुनै पनि ठाउँहरू बाँकी छैन रमणीय स्थानहरूदेखि लिएर कन्यामसम्म पनि पुग्यौँ हामी होइन त्यो ठाउँमा सुटिङ गरेको र मैले पहिलोपटक युनिभर्सल सर्टिफिकेट पाएको मुभी थियो होइन भन्छन् युनिभर्सल सर्टिफिकेट पाएको लागि कि तकदिरमा हुनु पऱ्यो कि पैसा खोल्नु पऱ्यो कि विदेशहरूलाई सुनेको मैले है त्यस्तो तर मलाई भाग्यले युनिभर्सल सर्टिफिकेट पाएको मुभी त्यो तर त्यही मुभी चाहिँ अलिकति यो लकडाउन सकडाउन के देशको परिस्थिति गर्दाखेरि त्यही मुभी चाहिँ अलिकति हामी माइनस भयौँ नत्र भने अहिलेसम्म कुनै पनि मुभीमा चाहिँ माइनस भएको रेकर्ड छैन जस्तै धरानको प्रसङ्गमा होइन धरानतिर प्रवेश गर्नुपर्दा यतिखेर एकजना सन्जिता धमला भनिने व्यक्ति र मेयरहरूको साम्पाङज्यूको केही के लफडा चलिरहेको छ कार्यकक्षामा जुन एउटा नागरिकताको सिफारिस विषयमा यसलाई कसरी हो तपाईँले अध्ययन गर्नुभएको छ कसरी बुझ्नु भएको छ होइन मैले यो सरस्वती व्यस्तताको कारणले गर्दाखेरि पुरै अध्ययन गर्न पाएको छैन तर सरस्वती हेर्दाखेरि अर्को साङ्पाङ भन्ने बित्तिकै मैले धेरै उहाँको विषयमा बोलेको पनि छु के रहेछ त्यो भनेर अलिकति हेर्ने चाहिँ मौका बाँधे मैले होइन साङ्पाङ सन्दर्भमा जुन कुराहरू आइरहेका थिए त्यो कुरा अलिकति नजिकबाट अलिकति अध्ययन गर्दाखेरि चाहिँ अलिकति उहाँको अराजक शैली देखियो उहाँ जुन महिला हुनुहुन्छ होइन पत्रकार पनि हुँदैन उहाँ चाहिँ होइन मैले सुने अनुसार उहाँ पहिला पनि त्यो गोरु काण्डलाई बिउजाउने उहाँ चाहिँ उहाँ नै हो अरे भन्ने पनि यो पनि मैले सुनेको थिएँ अरे जेसुको पनि एउटा कुरो पत्यार मलाई नलागेको कुरो कहाँनिर भने जस्तो नागरिकतामा सिफारिसको लागि चाहिँ कसैले पनि घुस खुवाउनु पर्दैन जनप्रतिनिधिहरूले घुस खाएको प्रमाण छ पनि होइन प्रमाण के प्रमाण छ अब यो भन्नलाई जे भन्दै नि भयो प्रमाण भन्ने भोलि त प्रमाणै जाने भने त कानुनी पाटा आउँछन् भोलि कानुनी पाटाहरू जाँदाखेरि ल्याउनु पर्ने कुरा बोल्दैन हुँदैन होइन एउटा कुरो र सानो एउटा सिफारिस भनेपछि तपाईँ एउटा
नेपाली भएको हैसियतले तपाईँले नागरिकता पाउनलाई सिफारिस गर्नलाई पैसा खुवाउने घुस खुवाउने अथवा केही गर्नु पर्दैन क्या. यहाँ घुस खाएर काम गर्ने भन्ने जुन एउटा चलन छ नि होइन, घुस लिने भन्दा पनि दिने अपराधी हो भन्ने हामीलाई त्यो पनि थाहा छ होइन, दिने अपराधी हो नि होइन. त्यसकारणले तर यो सामान्य कुराहरूमा सामान्य के अब गैर नागरिक हुनु पऱ्यो, गैर नागरिक ठुलै चाहिँ प्रोपोकाण्ड मचाएर माथिदेखि तलसम्म चाहिँ अब घुस खाएर नागरिकता पाउने गैर नेपाली हुनु पऱ्यो त्यसलाई, अब त्यो त्यसको लागि चाहिँ अब सिफारिस गर्नुपर्ने घुस खायो होला भन्ने. तर तपाईँलाई थाहा छ नि नागरिकता त्यत्र त्यत्र काण्ड जो चर्चित व्यक्तित्वहरूको जुन व्यक्तिहरूकै नागरिकता जुन एउटा केसहरू आइरहेछ नि त्यो हिसाबले पनि सामान्य कुरा चाहिँ नागरिकतालाई चाहिँ नागरिकतामा चाहिँ एउटा सिफारिसको लागि चाहिँ जनप्रतिनिधिले घुस खुवायो भन्ने कुरा चाहिँ आई डोन्ट बिलिभ. कतिपय मिडियाहरूले होइन यस्तो खालको प्रचार गरिरहेछन् कि हर्क साम्पाङले पत्रकार सञ्जिता धमलालाई आफ्नो कार्यकक्षामा बोलाएर पुलिस बोलाएर होइन हातपात गर्दै घोग्रे मन्टो लगाएर चाहिँ बाहिर निकाले भन्ने खालको पनि न्युजहरू आइरहेछ नि, यो कतिको सत्य हो? अब सुन्नु है, जस्तो भिडियोमा हेर्दाखेरि अब अलिकति धकेलेर पठाएको जस्तो देखिन्छ, त्यो कुरो आफ्नो ठाउँमा छ. तर पनि एउटा कुरो अहिलेसम्म भन्यो भने उहाँ त्यो जुन धमलाजी हुनुहुन्छ पत्रकार होइन, उहाँले महिला नै भएको कारणले उहाँले छुट पाउनु भएको छ. यदि त्यो ठाउँमा पुरुष भएको भनेदेखि त्यो कुरा झगडा झै झगडा भएर कहाँबाट के भएर सायद अब यतिखेर केस नै चलिसक्यो होला. त्यस कारण त्यो ढङ्गले जुन उहाँ एउटा भनौँ, उहाँ पनि त एउटा स्थानीय सरकार हो नि त होइन, र अर्को सामना भनेको व्यक्ति स्थानीय सरकार हो नि त, त्यहाँमाथि जनप्रतिनिधि भएर उहाँले काम गर्नु भएको छ, जनताकै बिचमा बसेर काम गर्नुभएको छ, राम्रा काम गर्नुभएको छ, विकासकै लागि लाग्नु भएको छ होइन, बिना भ्रष्टाचार रहित काम गर्नुभएको छ भनेपछि उहाँमाथि औँला उठाउनु स्वाभाविक हो, उठाउँछन् आउँछन् जान्छन् होइन. एउटा चाहिँ कुन्दी मुक्तानको गीतै छ नि त होइन, कति जल छौवारे सले कति जल छौवारे सले आज जल्दै गर म त हिँड्छु मेरै बाटो खुट्टा तन्दै गर ओ खुट्टा तन्दै गर भन्ने एउटा छ नि कुन्दी मुदाले गीत गाउनु होइन. हो यो हो के, किनभने मान्छे अलिकति केही गर्नु थालेपछि केही गरिसके पछाडि हाम्रो नेपालीको बानी यही नराम्रो के, गर्ने व्यक्तिलाई प्रोत्साहन दिनुपर्छ होइन. अब म एउटा चलचित्र निर्माण गर्दैछु, मलाई सबैको साथ सहयोग सपोर्टको खाँचो पर्छ नि त होइन, मलाई साथ र सहयोग चाहियो. तर मेरो खुट्टा चल्ने धेरै हजारौँ भेटिन्छ, सम्पर्कमै त मान्छेहरू पनि सम्पर्कमा आउँछन् यतिखेर होइन, ए हरि सर के हो यहाँ उहाँ भनेर त्यहाँ भन्ने धेरै भेट्छु कि मैले होइन. त्यस कारणले यो कुराहरू अहिलेपछि साइलेन्स केही छैन, के गर्दैछ कसो गर्दैछ के मतलब, जब काम गर्न थालेपछि अलिकति प्रगति गर्न थालेपछि अनिखेरि कहाँबाट खुट्टा तानु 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 नेपालीको प्रविधि र नेपालीको प्रविधि जहिले पनि एउटा खोट लगाउने के छ भनेदेखि फलानले गरेको काम ठिक छैन गलत छ यो राम्रो भएन यो भएन यस्ता काम त मै गर्थेँ यस्तो उस्तो भन्ने हामी कहाँ यो प्रविधि छ कि होइन. त्यस कारणले हर्क साम्राज्य जुन ढङ्गले काम गर्नुभएको छ जसरी उहाँ आउनुभएको छ उहाँलाई प्रोत्साहन र हौसला दिनुपर्ने उहाँलाई सपोर्ट गर्नुपर्ने साथ दिनुपर्ने नभए खुट्टा तानेको ताने खुट्टा तानेको ताने खुट्टा तानेको ताने गरेको गरेछ भनेपछि यो चाहिँ राम्रो हुन्छ. खुट्टा तान्नको कारण मेयर हर्क साम्राज्यको एउटा पार्टी नभएर होइन एउटा सङ्गठन नभएर हो कि के लाग्छ तपाईँलाई? होइन यो त हुँदो रहेछ, जस्तो अब मेरै चलचित्र क्षेत्रमा पनि अब हामी सुरु सुरुमा लाग्दाखेरि यो क्षेत्रमा लाग्दाखेरि म त रङ्गमञ्चबाट आएको थिएटरबाट आएको हो होइन, जस्तो के भन्ने हाम्रो सर्कल थियो के चलन थियो भनेदेखि कलाकारले राजनीति गर्न हुँदैन, राजनीति भनेको विशुद्ध फोहोरी खेल हो, त्यहाँ प्रवेश गर्न हुँदैन, त्यहाँ गएपछि चाहिँ मैला बनिन्छ होइन, त्यहाँ गएपछि गनाउने नालीभित्र सिरे जस्तो हुन्छ भन्ने खालको कुरो हामीसँग त्यो थियो कि. र पछिल्लो समयमा आएर चाहिँ अहिले सबै चाहिँ अब कलाकारहरू सबै राजनीति जानुभएको छ होइन, कोही एउटा पार्टीमा कोही कता पार्टीमा कोही कता पार्टीमा, म चाहिँ विशुद्ध बनेर बसेँ नि. अब मलाई बाबा बाधा व्यवधानहरू आउँछ कि मलाई चाहिँ होइन, म चाहिँ अडिक छु, म एउटा स्वतन्त्र व्यक्ति हुँ अनि मलाई बाधा व्यवधान आउने कतिले सोच्छन् तपाईँ कुन पार्टीको हो, म के पार्टी हेर्नु, म आम नागरिक हो, यो देशमा माया गर्ने एउटा राष्ट्रवादी एउटा राष्ट्रभक्त नेपाली हुँ, मैले दिने जवाब त्यति हो भनेपछि यहाँ चाहिँ पार्टीमा लागेन भनेदेखि साइड लाउँदै लाउँदै किनारा लाउँदै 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 किनारा ल्याएर त्यो पुरै खसाल्नु खोज्ने हुँदैछ. त्यस कारणले हर्क साङपाङलाई पनि यही सायदै भोग्नु भएको होला, उहाँ कुनै पार्टीमा हुनुहुन्न, कुनै पार्टीको झोले पनि होइन, कुनै पार्टीको नेता पनि होइन, त्यसर्थले पार्टीका मान्छेहरूले घिजोलिरहन्छ कि चलाइरहने घिजोलिरहने चाहिँ कामहरू चाहिँ भइरहेको छ. जस्तै उहाँले यो महिनाको अन्तिमतिर पार्टी खोल्ने जस्तो पनि कुरा गर्दै हुनुहुन्छ होइन, कतिको ठिक या बेठिक के लाग्छ तपाईँलाई पार्टी उहाँहरूले खोल्नुभयो भने? होइन, जस्तो अस्ति पनि मैले भनेको थिएँ, सायद तपाईँको मिडिया पनि बोलाएको थिएँ मैले, हर्क साङपाङले पार्टी किन खोल्ने भन्ने खालको कुरो गर्दाखेरि एउटा ब्रिज पुलको काम पनि आवश्यक पर्दछ पार्टीमा भनौँ न अगाडि बढ्नुको लागि.
उहाँ समेत एउटा मेयर हो नि त होइन. भोलि स्वतन्त्रबाट काम गर्दाखेरि भोलि अब त्यहाँ पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ. तर एउटा पार्टी चाहिँ पार्टी खोलेर अगाडि बढ्नु भनेको चाहिँ एउटा ब्रिजको काम गर्नुलाई अगाडि बढ्नुको लागि मात्रै हो होइन. पार्टी नै खोलेर भयो भन्छ अर्कोसँग पनि भोलि पार्टीको एउटा नेता बने भनेर भन्नुभन्दा पनि त्यो एउटा मिडिएट ग्रुपमा अथवा एउटा ब्रिजको काम गर्ने भएर पार्टी आवश्यक परेको हो. अब मिल्छ भनेदेखि पार्टी चाहिँ नखोलेकै राम्रो अझै. उहाँ जसरी जो मान्छेले जति एउटा पार्टी नखोलिकन मान्छे विश्वास गर्छन् नि, स्वतन्त्र मान्छे भनेर सबैले माया गर्छन् विश्वास गर्छन् होइन. पार्टी भनेपछि यो पनि भोलि के हो के हो भोलि यो पनि राजनीतितिर गएपछि चाहिँ खै के हो भन्ने खालको मान्छेलाई विश्वास कम हुनसक्छ. त्यस कारणले मिल्छ भने पार्टी नखोलकै बेसी हुन्छ मेरो चाहिँ सुझाव. पछि गएर फेरि मेयरमै सीमित हुने भन्ने पनि होला नि त पार्टी त. मैले यो पनि उठान गरेँ नि त, भोलि जस्तो तपाईँको अगाडि बढ्नुको लागि ब्रिजको काम गर्ने हो होइन, भोलि पार्टी नभइकन भोलि त्यहाँ गएर हुने. तर यस्तो हुन्छ नि त, जस्तो हिजोको दिनमा रवि लामिछानेका कुरा गर्नु, रवि लामिछाने पनि पार्टी खोलेर आउनु भएको नि त. अहिले रवि लामिछानेले पार्टी खोलेर आइसके पछाडि उहाँ एउटा सबैले विश्वास गरेको एउटा पात्र. रवि लामिछाने पार्टी खोलेर आइसके पछाडि अहिले आएर सबैको घुलमिल हुनै पर्यो होइन. अब एमालेसँग घुलमिल, काङ्ग्रेससँग घुलमिल, माओवादीसँग घुलमिल गर्दा गर्दा उहाँ त पत्ता साफै भइसक्नु भएको छ. उहाँलाई विश्वास नगर्ने वातावरण भइसकेको छ भनेपछि भोलि अर्कोसँगमा पनि त्यही शिकार नहोला भन्न सकिन्न कि. त्यो हो कि खास. जस्तै तपाईँको यो चलचित्र अब कहिले आम दर्शकहरूले हेर्न पाउनुहुन्छ, कहिलेदेखि सुटिङ गर्न सुरु गर्नुहुन्छ र कहिले सम्ममा रिलिज होला के छ सर? अब यो धेरै पछाडि स्ट्रङ मुभी गर्न आँटेँ मैले. मल्लिका द लेडी किलर होइन, यो चाहिँ लेडिजकै प्रमुख भूमिका छ र लेडिज चाहिँ अब कसरी चाहिँ किलर भए होइन, कसरी क्राइममा किन क्राइम उसले गरे भन्ने खालको अलिकति सस्पेन्ड पनि छ यसमा होइन, सस्पेन्ड पनि छ. र यो मुभी चाहिँ हामी 1 गते शुभ मुहूर्त गर्दैछौँ, 1 गते यसैको 1 गते कि साउने गते र 7 गतेबाट चाहिँ हामी फ्लोरमा जाने भनेर हामी त्यो रूपले पूर्ण रूपमा हामी तयारी गर्छौँ. यतिखेर मैले भने यतिखेर लोकेसन हेर्ने, गानाको फाइनल गर्ने, स्क्रिप्टको फाइनल आउटमा बस्ने, कलाकार सिलेक्ट गर्ने, कलाकार एकदम छनौट गरेर, कलाकार पनि धेरै राम्रो ढङ्गले कलाकार वात्तै छनौट गर्दैन, कलाकारले हेरेर बुझेर त्यसमा अभिनय गर्न सक्छ सक्दैन होइन. त्यो हिसाबले चाहिँ हामी कलाकार एकदम छनौटको चाहिँ हामी लास्ट कलाकार लास्ट हामी चाहिँ एउटा छनौट गर्ने चाहिँ एउटा अन्तिम तयारीमा कलाकार सम्पूर्ण फुलफिल गर्नको लागि अन्तिम तयारीमा चल्छौँ भने यो चलचित्र चाहिँ 10 ताका चाहिँ हामी च्यारिटी गर्ने, च्यारिटीसँग पुग्ने र यो चाहिँ अब फागुन सहित फागुन माघ फागुनमा चाहिँ रिलिज गर्ने भनेर हामी त्यहाँसम्म चाहिँ पुगिरहेको छौँ. काठमाडौँतिर आउँ हामी, यो जुन यतिखेर झरी पानीले डिस्टर्ब गरिरहेछ, बालेन शाहले के गर्दै हुनुहुन्छ, यहाँ अलिक समस्या देखिरहेको छ, कति डुबान परिरहेछ, उहाँको चाहिँ के भूमिका रहनु पर्थ्यो यतिखेर? होइन, धेरैले मैले देखेँ साम सञ्जालमा बालेनजीलाई चाहिँ कमेन्ट गरेको, बालेनको सहर यस्तो छ भनेको छ. बाढी पहिरो प्राकृतिक नै बालेन शाहले फ्याँक्न सक्ने अवस्था चाहिँ हुँदैन होइन. भोलि बाढी पहिरो भयो अब त्यसको लागि चाहिँ आवश्यक के गर्नु पर्ने थियो भन्ने खालको कुरो आउँछ होइन. अब यहाँ फ्याँक्नै नसक्ने पनि कतिखेर प्राकृतिक हो नि त, बौलाएर आउँछ नि त पानी, अस्ति अस्ति पानी आएन भन्ने खालको कुरो आएन, पानी आएर बौलाएर आइरहेको छ. तर बालेन शाहले पनि दोष लाएर बालेन शाहले नै पानी ल्याइदिएको होइन, बालेन शाहले बाढी भेलबाडी बगाइदिए होइन होइन. त्यस कारणले यी कुराहरू बालेन शाहले गर्नुपर्ने अप्नाउ, अब चाहिँ कहाँनिर के अप्नाउनु पर्ने उहाँले पनि अप्नाउनुहुन्छ. जस्तो बागमतीको कुराहरू, बागमती एकदम उर्लिएर आयो, अब के गर्नु त होइन, बागमती अब पुरै माथि ढलान गरेर तल तल पानी दौडाउने सक्ने स्थिति पनि छैन होला होइन. त्यस कारणले यो बालेन शाहलाई नै एक ढङ्गले चाहिँ गाली गर्नु पनि, गाली गरेर आइरहेको छ क्या अहिलेसम्म मैले देखेको. बालेन शाहको सहर हेर्नुहोस् भनेर भिडियोहरू बनाउने मैले त्यो देखेको छु. तर यो चाहिँ होइन, बालेन शाहले पनि प्राकृतिकलाई फेक्ने, प्राकृतिकलाई नै अचेट अँगाल भाग्न चाहिँ बालेन शाहले सक्दैन होइन. जे गराएको विकासको लागि बालेन शाहले पनि गरिरहेछन् आफ्नो तर्फबाट, उनी बोल्दैनन्, काम चाहिँ गरिरहेछन् होइन. त्यस कारणले यसरी बालेन शाह जस्ता हर्क साम्बा जस्ता मान्छे, गोपाल बाल जस्ता मान्छेहरू होइन भयो भने त्यसमा पक्कै पनि नयाँ चाहिँ मुहार छ जस्तो लाग्छ मलाई. धरानलाई एउटा अहिले पछिल्लो समय फन्डै फन्डाको सहर पनि भनिन्छ, धेरै फन्डा चल्छ धरानमा होइन, किन त्यो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? अब जहाँ चर्चा हुन्छ त्यहाँ सबैको ध्यान पर्छ, जहाँ फल फलेको हुन्छ त्यहाँ सबैको आँखा लाग्छ र टिप्नलाई चोर भन्छ, चोर मिलेन ढुङ्गा हामी चलाउँछ. त्यस कारणले त्यहाँ फन्डा भन्दा पनि फन्डा हुनै पर्छ. अब फन्डा भएको भन्नु अहिले हामी किन बोलिरहेको छ, यदि भन्नु सामान्य धरान सामान्य थियो भने, सामान्य भएको थियो भने हरिदेश यसरी मिडियामा तपाईँले प्रश्न सोध्नुहुन्थ्यो, मैले उत्तर दिन्न थिएँ. पछि त्यो पक्कै पनि सबैको आँखा परेको, सबैको केन्द्र परेको, सबैको ध्यान त्यहाँ परेको हिसाबले चाहिँ धरानलाई बोलेको हो नि त होइन. त्यस कारण फन्डा भन्न मिल्दैन, फन्डा हुनै पर्छ, फन्डा भएको ठाउँमै नै अन्डा फल्ने हो. जस्तै त्यहाँ अब कुनै पनि काण्डहरू अब त्यहाँ आउन बाँकी छैन जस्तो जस्तो छ होइन. धरानमा अब सबै आइसक्यो, धर्मको, आयो, जातीयको होइन, सबै आइसक्यो.
यस्तो छ त्यो तपाईँको शीर्षक हो कि शीर्षक हामीले कविता बनाउँदाखेरि शीर्षक बनाउँछौँ नि त्यो शीर्षक हो जस्तो त्यहाँ विभिन्न काण्डहरू आयो कहिले धर्मको फन्डा आयो कहिले के भन्नु जुन भन्नुभयो नि तपाईँले त्यो चाहिँ शीर्षक फन्डा हो होइन त्यो फन्डाले अब यो गोली लाग्दा चाहिँ ढल्छ कि अर्को साङपाङ अब यो गोलीले चाहिँ ढल्छ कि अर्को साङपाङ अब यताबाट ताक्दा चाहिँ गोली लाग्छ कि भनेर यो फन्डा गरेको चाहिँ एउटा हो कि बुझ्नुभएन त्यस कारणले यो फन्डा चाहिँ कुनै पनि फन्डा निशाना बनाइएको हो यसलाई शीर्षक बनाइएको हो मैले पटक पटक भनेको छु हर्क साङपाङले सायद तपाईँ भिडियो हेर्नुहुन्छ होइन हेर्नुहुन्छ त्यस कारणले हर्क साङपाङले भन्छ तपाईँ किञ्चित डराउनुहोस् केही हुँदैन राम्रो र इमान्दार मान्छे देशको लागि समाजको लागि लागिपर्ने मान्छे कहीँ पनि ढल्दैन कहीँ पनि ढल्नु पनि पर्दैन कुनै पनि गोलीले ढाल्न सकेन भन्नुहुन्छ तपाईँ हजुर कुनै पनि गोलीले ढाल्न सक्दैन केही पनि गर्दैन होइन ढल्दैन होइन न हर्क साङपाङ ढल्छ न हरिवासी ढल्छ होइन हामीलाई पनि मलाई पनि नलाग्यो होइन त किरा धमिराहरू निशाना धेरैले बनाए नि त आज हरिवासी त फिल्म पनि गर्न लाग्यो नि त होइन त्यो त करोडौँको बजेटको फिल्म जति टार्गेट गर्यो उति स्ट्रङ स्ट्रङ होइन त्यति हरिवासी अब पतन भयो फरानी भयो हरिवासी सक्यो अब मार्केट गयो हरिवासी कहिले पनि उठ्दैन भनेर भनेको थिएँ नि त तर आज सेलाइट फिल्म छ लिएर फेरि आयो त हरिवासी चाहिँ मल्लिका द लेडीतिर लिएर आउँदैछ नि त हरिवासी होइन करोडौँको बजेटको फिल्म बनाउँदैछ नि त हरिवासीले होइन मरेको रहेनछ हरिवासी सकेको रहेछ भनेपछि अब यहाँ धमिराहरू हेर्नुहोस् त अब आम्मामा सल बोलाउँछ नि यहाँ साँप सल बोलाउँछ किरा जगमगाउँछ होइन यहाँ चाहिँ पुरा आधी उरी बतास आएर हरिवासीलाई कहाँ के गरौँ भन्ने आउँछ भन्दा कहीँ माइकल लालले हल्लाउनु सक्नु त छैन अन्त्यमा के भन्नुहुन्छ सर अन्त्यमा यो मल्लिका द लेडी किलर चाहिँ लिएर आउँदैछु धेरै पछाडि भन्दा पनि चलचित्र 7.5 पछाडिको निर्माण यो लिएर आउँदैछु र अब तपाईँको साथ सपोर्ट पायो भने फेरि दसैँमा अर्को प्रोजेक्ट एकदम चाहिँ दर्शकलाई तुरुक्कै रहने खालको एउटा चाहिँ अर्को स्टोरी बन्दैछ त्यो मुभीको पनि तयारी गर्दैछु म त्यो मुभीमा म यसमा चाहिँ म सायद खेल्दिनँ होला र त्यो मुभीको लागि आफै म खेल्ने तयारी पनि गर्दैछु भनेपछि तपाईँको साथ सहयोग सपोर्ट सधैँभरि पाइरहँ किनभने थोरै चाहिँ धमिरा किरा फटाङ्ग्राहरूले अथवा चाहिँ गोगल साहबहरूले मलाई केही हुनेवाला पनि छैन होइन त्यस्तै चाहिँ तपाईँको करेन्ट साहबका पनि 20 पचाइसकेको छु मैले केही हुनेवाला छैन कसैले केही धार्न पनि सक्दैन कोही लछार्न पनि कसैले सक्दैन हरिवासीलाई होइन त्यस कारण म तपाईँहरूको साथ सपोर्टमा सधैँ रहिरहन्छु र अब गृहमन्त्रीलाई माया गर्नु होला गृहमन्त्री जुन साइराम डिजिटलबाट आइरहेको गृहमन्त्री लट्टे दाईले तपाईँले हेर्न पाउनुहुन्न अब जुन जति भाग अगाडि बढ्यो 21 भागबाट हामी स्टपमा पुगेका छौँ लट्टे दाई मेरो बाध्यताको कारणले गर्दाखेरि मेरो समयको अभावको कारणले गर्दाखेरि लट्टे दाई चाहिँ अब आउँदैन र केही समय पछाडि चाहिँ समय पाएको खण्डमा तपाईँहरूको सल्लाह सुझावको आधारमा लट्टे दाई पनि फेरि पुनः लिएर आउन सक्छु भन्दै बिदा हुन्छु हुन्छ समय जानकारीको लागि धन्यवाद तपाईँलाई हस् थ्याङ्क यू सो मच नमस्कार